प्रधानमन्त्री ओली भन्दै छिचिन दूर दूर गर्दै गाली गर्दै तिमीहरूलाई स्थान छैन भनेर भनिराख्नु भयो। उहाँले प्रचण्डसँग मिलेकोमा ठुलो चाहिँ एउटा एक किसिमको चाहिँ इगो थियो नि, हैन? प्रचण्डहरूसँग मिलेको त पहिला पार्टी मिलाएको त ओलीजी र के अरे प्रचण्ड मिलेरै पार्टी मिलाएको हो। झल् के अरे खनाल नेपालको दुईजनाको त्यत्रो भूमिका त होइन, तर पछि चाहिँ उहाँले त्यो रणनीति लिनुभयो। ओलीजीलाई दुईपल्ट प्रधानमन्त्रीको लागि पुरस्कृत गर्ने व्यक्ति भनेको प्रचण्ड हो, यो मान्छेले कति बुझेको छ। जस्तो पहिला के हो भने संविधान दोस्रो संविधान सभाको के भने निर्वाचन भयो, निर्वाचन भइसकेपछि प्रधानमन्त्री को भन्नुभयो नेपाली काङ्ग्रेसको तर्फबाट सुशील कोइराला के नै भन्नुभयो। सुशील कोइराला भनिसकेपछि अब एउटा त्यहाँ सहमति के भएको थियो भने संविधान के भने जारी गर्ने, संविधान जारी गरेपछि राष्ट्रपति भित्री अन्डरस्ट्यान्ड राष्ट्रपति नेपाली काङ्ग्रेसले लिने, नेपाली काङ्ग्रेसले लिने भनेको सुशील कोइराला लिने, अनि त्यसपछि प्रधानमन्त्री एमाले लिने, एमाले भनेको त्यति बेलाको बेलामा ओलीले नि लिने। एमालेभित्र पनि अहिले त मिल्ने कुरा गरिरहेका छन्, तर एमालेभित्र पनि ओली समूह र खनाल नेपाल समूह के छ त्यो अहिले पनि मिलिसकेको स्थिति छैन। त्यो तिनवटा भयो। हिजो के भने सिङ्गो नेपाल कम्युनिस्ट पार्टीको संयुक्त कम्युनिस्ट पार्टीको उहाँ अध्यक्ष हुनुहुन्थ्यो, अहिले आफ्नो गुटको मात्रै के भने अध्यक्ष हुनुहुन्छ। अनि उहाँलाई के भने कसरी के भने बलियो भने पहिलो कुरो महन्त ठाकुरहरूले ओलीजीलाई साथ नदिएको भए ओलीजी त गइसक्नु भएको थियो नि त, त्यसको साटो को आउँथ्यो? नेपाली काङ्ग्रेस सभापति शेरबहादुरको प्रधानमन्त्री हुने सम्भावना थियो। तर त के हो त भने भारतीयहरूले आफ्नो देशको जमिन सिमाना अर्को देशले कहाँ बित्दैछ भन्ने कुरा के भने उहाँलाई के भनेदेखि थाहा जानकारी भएन भने त्यस्तो के प्रधानमन्त्री। तर के हो त्यति बेला त्यो बाटो बनाइसक्दा पनि ओलीजी के राख्नु थियो चुपचाप बसिराख्नु भएको थियो। तर यहाँ के हो भने जनस्तरबाट जब के भने बेसरी प्रेसर भयो, अनि एमाले पा के भने त्यो तत्कालीन अवस्थाको नेपाल कम्युनिस्ट पार्टीलाई पनि के भने थामी नसक्नु के भयो जनदबाब कि अब यिनीहरू के भनेदेखि देशको भौगोलिक अखण्डता पनि बचाउन सक्दैनन्, देशको के भने सिमाना पनि बचाउन सक्दैन भन्ने चर्को आवाज चाहिँ तपाईँ देखिहाल्नु त्यो कोभिडको समयमा कस्ता कस्ता जुलुसहरू भए भाइ भइसकेपछि त्यो दबाब भएपछि पार्टीले के निर्णय गर्यो यो नमस्कार आदरणीय दर्शकबिन, यहाँहरूले फ्रेममा देखिसक्नुभयो वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक बडाबहादुर कार्की। बडा सर यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। धन्यवाद। अहिले कोरोनाको पनि महामारी एकदम चर्किरहेको अवस्था छ, यही बिचमा खनाल र नेपाल समूह र ओली समूह बिच एकता हुने सम्भावना कतिको प्रबल सम्भावना छ? अब यो अहिले यो के भने खनाल नेपाल समूह भनेर भन्छ नि, जो जसको नेतृत्व जलनाथ खनाल र माधव कुमार नेपालले गरेका छन्, र अर्को के भने समूह भनेको ओली के भने समूह, र पार्टी त एउटा एमाले, तर त्यो एमालेमा एउटा संस्थापन पक्ष भनेर ओलीको समूहलाई चिनिन्छ, त्योसँग भिन्न मत राख्नेको रूपमा खनाल झलनाथ खनाल र माधव कुमार नेपालले नेतृत्व गरेको समूह हो, जसलाई खनाल नेपाल समूह पनि के भन्छन्। अब यो केही दिन अगाडिसम्म एउटा स्थिति के थियो भने खनाल नेपाल समूह र ओली समूह बिचको जुन सम्बन्ध भनेको शत्रुतापूर्ण रहेको थियो, र ओली समूह यति आक्रामक रूपमा खनाल नेपाल समूहमाथि जाइलागेको थियो कि उनीहरूको बिचमा मेलमिलाप हुने कुरा त टाढा कुरा हो, खनाल नेपाल समूहलाई राजनीतिक रूपले नै के भनेदेखि समाप्त गरिदिने सिद्ध्याइदिने त्यो किसिमको के भने उनीहरूको अभिव्यक्ति आउने त्यो किसिमको एउटा चलखेल के भनेदेखि भइरहेको स्थिति के भने थियो। यही अवस्थामा के हो भने प्रधानमन्त्री ओलीले गत के भनेदेखि वैशाख 27 गते विश्वासको मतको लागि संसदको के भने बैठक के भने बोलाउनु, र त्यो दिनको जुन के भने जुन विश्वासको मत के भनेको लिनको लागि बोलाइएको जो बैठक हो त्यसमा मतदान हुँदाखेरि प्रधानमन्त्री ओलीले 93 मत सांसदको के भने 93 जनाको समर्थन प्राप्त गर्नुभयो, अनि विपक्षीमा नेपाली काङ्ग्रेस समाजवादी अनि माओवादी केन्द्र गरेर 124 भयो। महन्त ठाकुर र राजेन्द्र महतोले चाहिँ कतैतर्फ आफ्नो मतदान नगरेर
आफूलाई के भनेदेखि तटस्थ राखे, जसको मत के भनेदेखि 15 मत केन्द्रदेखि 15 मत के भनेदेखि रहेको थियो, र झलना खनाल र केन्द्र नेपाल समूहका जुन 28 जना सभा सांसदहरू थिए उनीहरूले के भने चाहिँ भागे लिन बहिष्कार गरेको कुनै स्थिति थियो। र यो स्थिति भइसकेपछि एउटा के आयो त भने त्यसपछिको स्थितिमा अब राष्ट्रपतिले दुई वा दुई भन्दा बढी दल मिलेर कोही ओलीको विकल्प अर्को वैकल्पिक सरकार बनाउनको लागि के भने सक्छौ कि त्यो कोही सक्छ भने दाबी गरेर आउनु भनेर उहाँले आह्वान गर्नुभयो। आह्वान गरेपछि अब स्थिति के आयो भने प्रधानमन्त्री ओली जुनसुकै तरिकाले प्रधानमन्त्रीको पदबाट के भने बाहिर बहिर्गमन हुन चाहने, जुनसुकै मूल्य चुकाएर भए नि स्थान दाम दण्डवृत गरे पनि त्यो पद जोगाइराख्ने अवस्थामा के भने हुनुहुन्थ्यो, त्यसरी के भने आफ्नो पद जोगाउनको लागि अथवा विपक्षीहरूले आफ्नो विरुद्धमा अथवा आफ्नो सट्टामा अर्को वैकल्पिक सरकार जुन दिने जुन सम्भावना थियो त्यसलाई उहाँले तुहाउनको लागि समाजवादी पार्टीभित्रका महन्त ठाकुर र राजेन्द्र महतोलाई उहाँले पक्राउनुभयो, जसले के भने होल्ड गरे कतवटा केन्द्रदेखि करिब 15 मत उनीहरूले सांसद सङ्ख्यालाई होल्ड गरेर के भने राख्दै राखेको पनि स्थिति के नै थियो। तर त्यही सन्दर्भमा एउटा कुरा के आयो भने अब ओलीलाई जसरी पनि विस्थापित गर्नुपर्छ, अपदस्थ गर्नुपर्छ, त्यसकारण खनाल नेपाल समूहका सांसदहरूले राजीनामा दिएर भए पनि के भने त ओलीलाई विस्थापित गर्ने भन्ने किसिमको कुरा के भने के आयो। आइसकिसकेपछि उहाँले अप्रत्याशित रूपमा ओलीजीले रातोरात उहाँले के गर्नुभयो भने खनाल समूहभित्र उहाँले के भने खनाल नेपाल समूहभित्र उहाँले चलखेल गर्न सुरुवात गर्नुभयो। त्यहाँका के भनेदेखि युवा नेताहरू र त्यहाँका त्यहाँभित्र रहेका के भनेदेखि जस्तो माधव कुमार नेपाललाई पनि के भनेदेखि उहाँले विभिन्न आफ्ना दूतहरू पठाएर वार्ता गर्ने अब मिल्नुपर्छ भन्ने किसिमको के नि कुरा के नि गरिसकेपछि जुन दिन चाहिँ राजीनामा उनीहरूले दिने भने भोलिपल्ट यो चाहिँ दाबी गर्ने दिन थियो, त्यही त्यसै दिन थियो दाबी गर्ने दिन, त्यही दिन के भनेदेखि उहाँहरू के भने माधव कुमार नेपाल र केपी शर्मा ओलीको बिचमा के भने बेलुका अबेलासम्म वार्ता भयो। वार्ता के भनेदेखि भइसकेपछि जब ओली खनाल र नेपाल समूहका सांसदहरूले राजी नदिने भएपछि त जो के भनेदेखि विकल्प के भने सरकार दिन्थ्यो उनीहरूले त बहुमत नपुग्ने भयो, उनीहरूले के भने त्यसरी के भने दाबी गरेनन्। दाबी नगरेपछि त्यसपछि उनीहरूले के भने खनाल नेपाल माधव कुमार नेपाल र ओलीको बिचमा एउटा के भने अन्डरस्ट्यान्डिङ के भयो भने अब मिलेर जाने एउटा कार्यदल बनाएर एउटा के भने मिलेर जाने र पार्टीलाई एकाबद्ध गरेर लिएर जाने भन्ने उनीहरूको बिचमा सहमति भइसकेपछि ओलीको विकल्पमा अर्को के भनेदेखि प्रधानमन्त्री दिने सम्भावना के हो टरेर के भने गयो। गएर अब अहिले त्यसलाई फेरि उहाँले के गर्नुभएको छ अलिकति उहाँले अहिले रफ्तार के भने दिनुहुन्छ र आज पनि त्यही विषयमा के भने वार्ता के भने भयो। अब अर्को के छ भने ओलीले अब विश्वासको मत लिँदै हुनुहुन्छ, त्यो विश्वासको मत लिँदाखेरि विश्वासको मत लिनुहुन्छ अनि त्यसपछि फेरि के भनेदेखि अर्को खड्गो के पनि छ भने ओलीजीले विश्वासको मत लिन सक्नु भएन भने संसदमा सबभन्दा के भनेदेखि अथवा सबै सांसदहरूको समर्थन जुटाएर बहुमत पुर्याउने मान्छे पनि प्रधानमन्त्री हुन सक्छ भएको हुनाले अहिले ओलीजीले चाहिँ के हो भने आफ्नो विकल्पमा अर्को प्रधानमन्त्री बन्न नसकोस् भनेर यो खनाल नेपाल समूहलाई इन्गेज गरे जस्तो। अब अहिले आज के कुरा आएको छ भने उहाँहरूको के भने खना के अरे माधव कुमार नेपाल र ओलीको बिचमा 10 सदस्यीय कार्यदल बनाउने, त्यो कार्यदलले चाहिँ के भने खनाल नेपाल समूह र ओली समूह बिचमा रहेका के भनेदेखि जुन समस्याहरू छन् विवाद छन् त्यसलाई सल्ट्याउने भन्ने किसिमले उनीहरूले त्यसलाई आज के भने निर्णय गरेको भन्नेले भर्खरै के भने सञ्चार माध्यमहरूमा आएको के भने स्थिति छ भएको हुनाले मलाई त भित्री रूपमा के लाग्छ भने प्रधानमन्त्री ओलीले आफ्नो विकल्पमा अर्को के भने सरकार के भने बन्न नसकोस् र त्यति जेलसम्मको लागि खनाल नेपाल समूहलाई अल्मलाइराख्ने झुकियाइराख्ने अनि त्यसपछि जब आफू चाहिँ अर्को आफ्नो विरुद्धमा अर्को सर अर्को प्रधानमन्त्री बन्ने सम्भावना टर्छ त्यति बेला फेरि उनीहरूलाई फेरि किनारा लाउने अथवा के भने ठिक गर्ने नीति ओलीको जस्तो लाग्छ। त्यो असल नियतले ओलीले अप्सन छ र बुढा छ यो बाहेक त अप्सनै छैन होला अब किनभने अप्सन त अर्को नेक्स्ट अप्सन त छैन होला छैन किन भन्दाखेरि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले नेक्स्ट अप्सन भएको भएदेखि
माधव नेपाल र झलरत खनाल उहाँको अहिले टिममा लिनु हुन्थेन होला सायद अन्तिम अवस्थामा अब चाहिँ बाध्य भएर बाध्य भइसकेपछि न उहाँले लिएको तर अब यो लिइसकेपछि पनि उहाँले चाहिँ यसरी अलिकति छक्काउला भन्ने त सम्भावना नदेखिएर नि होइन होइन त्यस्तो छ त्यो त अहिले त्यताखेरि ओलीजीको जस्तो तपाईँले लेख्नु जब माधव कुमार नेपाल र ओलीको बिचमा जुन वार्ता भयो उनीहरूको बिचमा के भने मिलाउनको लागि कार्यदल पनि गठन गर्ने भयो गठन गरिसकेपछि ओलीजीका निकटका के भने हनुमानहरूले के भने त यो त के भने मिल्ने कुरा होइन उनीहरू के भने आफ्नो अस्तित्व नै समाप्त हुन भनेर आएका हुन् तर हामी उनीहरूलाई हामीले के भने रेस्पोन्स गर्ने भयो भने त उसले बोलिसके नि बोलिसकेको हुनाले के हो भने यो चाहिँ अहिले खनाल नेपाल समूहहरूलाई अहिले तत्काल आफ्नो सङ्कट टार्नको लागि त्यहाँसम्म झुक्याउने तर असल भित्रै नियतबाट के भने मिलाउने चाहिँ ओली समूहको ओलीको नियत भए जस्तो मलाई लाग्दैन अहिलेको यो पछिल्लो घटनाक्रमलाई एनालाइज गर्दा माधव कुमार नेपालज्यूले चाहिँ समन्वय प्रधानमन्त्रीलाई त एकदम नकिङ गरिरहेको थियो नि होइन मिल्नुपर्छ भनेर भनिराख्नु भएको थियो जब चाहिँ प्रचण्डसँग उहाँ चाहिँ सेपरेसन हुनुभयो जब चाहिँ एमालेहरू चाहिँ कमब्याक ओरिजिनल पार्टीमा आउनुभयो त्यसपछि त हामी अब आन्तरिकमा चाहिँ मिल्नुपर्छ भनेर त माधव नेपालज्यूले पनि त भनिराखेको अवस्था थियो नि त मलाई सर एकदम सही त्यस्तो जस्तो त्यहाँ के देखिन्थ्यो भने प्रधानमन्त्री ओली खनाल नेपाल समूहलाई कुनै हालतमा पनि इन्ट्री नदिने उनीहरूलाई रेस्पोन्स नगर्ने उनीहरूलाई स्पेस नदिने उनीहरूलाई मान्यता नदिने र उनीहरूलाई के भनेदेखि लखेड्दै किनारा लगाउने रणनीति के भने ओलीजीको र ओली पक्षको के भने देखिन्थ्यो तर खनाल र नेपाल समूहको त के देखिन्थ्यो भने होइन हामीलाई एउटा फेस सेभिङ दिनु पर्यो हामी के भने मेलमिलाप गर्न तयार छौँ मूल ढोकै खोलिदिँदैनौँ भने पनि जसकैले खोलिदेऊ जसकोले खोजे पनि हामी के भनेदेखि तिमीसँगै बसेर काम गर्छौँ भनेर यिनीहरू के भने यिनीहरू हार गुहार गरिरहेको स्थिति थियो एक्ज्याक्टली प्रधानमन्त्री ओली भन्दै छिचिर दुर दुर गर्दै गाली गर्दै तिमीहरूलाई स्थान छैन भनेर भनिराख्नु मिलेकोमा ठुलो चाहिँ एउटा एक किसिमको इगो थियो नि होइन प्रचण्डहरूसँग मिलेको त पहिला पार्टी मिलाएको त ओलीजी र के भने प्रचण्ड मिलेरै पार्टी मिलाएको हो झल् के भने खनाल नेपालको दुईजनाको त्यत्रो भूमिका त होइन तर पछि चाहिँ उहाँले त्यो रणनीति लिनुभएको थियो भनेपछि त्यसो भने प्रचण्डलाई चाहिँ सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो चरणमा चिनेको अवस्था पनि हो भनेर बुझ्न सकिन्छ होइन चिनेको होइन पहिला कुरा त एउटा अहिले एउटा के भने भ्रम के छ भने जस्तो तपाईँलाई मलाई एउटा स्मरण गरौँ हजुर ओलीजीलाई दुईपल्ट प्रधानमन्त्रीको लागि पुरस्कृत गर्ने व्यक्ति भनेको प्रचण्ड हो यो मान्छेले कति बुझेको छ जस्तो पहिला के हो भने संविधान दोस्रो संविधान सभाको के भने निर्वाचन भयो निर्वाचन भइसकेपछि प्रधानमन्त्री को भन्नुभयो नेपाली काङ्ग्रेसको तर्फबाट सुशील कोइराला के भने भन्नुभयो सुशील कोइराला भनिसकेपछि अब एउटा त्यहाँ सहमति के भएको थियो भने संविधान के भने जारी गर्ने संविधान जारी गरेपछि राष्ट्रपति भित्री अन्डरस्ट्यान्ड राष्ट्रपति नेपाली काङ्ग्रेसले लिने नेपाली काङ्ग्रेसले लिने भनेको सुशील कोइरालाले लिने अनि त्यसपछि प्रधानमन्त्री एमाले लिने एमाले भनेको त्यति बेलाको बेलामा ओलीले नि लिने अनि अर्को के भने सभामुख भनेको माओवादी केन्द्रले लिने भन्ने यिनीहरूको बिचमा सहमति भएर संविधान के भने जारी भयो तर के भनेदेखि सुशील कोइरालाले सहमति अनुसारको पद छोड्नु भएन नछोडिसकेपछि प्रचण्ड नै अग्रसर भएर सुशील कोइरालालाई हटाएर त के भनेदेखि पहिलोपल्ट सुशील कोइरालालाई हटाएर प्रधानमन्त्री बनाइदिने के भनेदेखि भूमिका निभाएको त कसले हो त प्रचण्डले हो नि त त्यो त के भने अब त्यो कसरी वाले भने त दोस्रोपल्ट कुरा आउनुहोस् दोस्रोपल्ट के भने जब यो आम निर्वाचन भयो संविधान बनेपछि आम निर्वाचन भयो जति बेला के भने प्रधानमन्त्री को थियो त भन्दाखेरि शेरबहादुर देउपाको नै हुनुहुन्थ्यो भइसकेपछि त्यति बेला त्यो चुनावको समयमा प्रचण्ड र माधव कुमार नेपालको बिच प्रचण्ड र ओलीको बिचमा एउटा के भयो त भने चुनावी गर्ने गठबन्धन भयो त चुनावी गठबन्धन हुँदाखेरि के शर्त थियो भने भन्ने सुनिएको भने अहिले त्यो त के भने सही कुरो नै रहेछ कि पहिला प्रधानमन्त्री ओली बन्ने अनि त्यसपछि आदि कार्यकाल प्रचण्ड बन्ने भन्ने सहमति भएर चुनाव लडे लगभग दुई तिहाई संसद सङ्ख्या पनि उनीहरूले जितेर के भनेदेखि आए आइसकेपछि ओलीजी त प्रधानमन्त्री हुनुभयो त्यो दोस्रो पहिलो दोस्रोपल्ट प्रधानमन्त्री बनाउन पनि भूमिका कसको रह्यो प्रचण्डकै रह्यो
र जब के भने प्रचण्डले अब मेरो आधी कार्यकाल मैले पनि पाउनु पर्यो भनेर सहमति अनुसारको कुरा गरिसकेपछि ओलीजी र प्रचण्ड बीचमा विवाह सुरुवात भएको होइन, त्यो भएको हुनाले यसरी हेर्दाखेरि त त्यसपछि त एमालेको दिनुभयो, एमालेको अध्यक्ष दिनुभयो प्रचण्डलाई होइन, त्यसपछि के देखिन्छ भने त्यसपछि त तपाईँसँग धेरै कुराहरू उता चढाउहरू भए, त्यसबाट के देखिन्छ भने ओलीलाई दुईपल्ट प्रधानमन्त्री बनाउनुको लागि प्रचण्डको भूमिका यहाँ हो, तर ओलीले भनेदेखि पदमा पुगिसकेपछि धोका दुइटैमा के भनेदेखि धोका दिएको पनि स्थिति आयो, यस्तो किसिमको देखियो। त्यस कारण प्रचण्ड र ओलीको बिचमाको जुन सम्बन्ध भनेको यस्तो किसिमको सम्बन्ध हो। अन्तमा लास्टमा गएर चाहिँ युगोको पनि भयो उहाँहरू बिच। अर्को बडा सर, जस्तै नेपालको राजनीतिमा ओली ज्यादै शक्तिशाली भयो भन्ने कुराहरू पनि आएको छ, उहाँ ओलीको सामान्य प्रधानमन्त्री ओलीज्यूको अगाडि कोही टिक्न नसकेको अवस्था पनि हो। अब यो चाहिँ बाहिर यहाँदेखि नै एउटा भ्रमात्मक प्रचार प्रसारको नै छ, के भन्ने प्रचार प्रसार गर्छन् भने ओली अब यति शक्तिशाली भए ओलीको अगाडि के भने कसैले किन टिक्न सक्दैन, सबैलाई के भने ओलीले जसलाई चाहन्छन् त्यसलाई के भने ओलीले किनारा लगाइदिन्छन् भनेर के भने यस्तो किसिमको प्रचारबाजी व्यापक रूपमा गोबेल शैलीजीको प्रचारबाजी छ। अवास्तविक रूपमा यता हेरौँ, ओलीजी के भनेदेखि सिङ्गो नेपाल कम्युनिस्ट पार्टी नेकपाको पनि अध्यक्ष हुनुहुन्थ्यो, सिङ्गो नेपाल कम्युनिस्ट पार्टीको। आज त्यो पार्टी कति टुक्रा छ, करिब करिब 3 टुक्रा छ, माओवादी केन्द्र त्यसबाट अलग भयो, त्यसपछि एमाले अलग भयो, एमालेभित्र पनि अहिले त मिल्ने कुरा गरिरहेका छन्, तर एमालेभित्र पनि ओली समूह र खनाल नेपाल समूह के छ त्यो अहिले पनि मिलिसकेको स्थिति छैन, त्यो 3 भयो। हिजो के भने सिङ्गो नेपाल कम्युनिस्ट पार्टीको संयुक्त कम्युनिस्ट पार्टीको उहाँ अध्यक्ष हुनुहुन्थ्यो, अहिले आफ्नो गुटको मात्रै के भने अध्यक्ष हुनुहुन्छ, अनि उहाँलाई के भने कसरी के भने बलियो भने पहिलो कुरो। दोस्रो कुरो, हिजो प्रधानमन्त्री हुँदाखेरि संसद सङ्ख्या कतिले समर्थन गर्नु, लगभग के भने 2/3, पहिला सुरुवातमा प्रधानमन्त्री हुँदाखेरि त उहाँ के भने 2/3 नै पुगो, पछि के भने समाजवादी उपेन्द्र यादवहरूले फिर्ता लिइसकेपछि के भयो भने पनि तैपनि के भनेदेखि लगभग 2/3 सांसद सङ्ख्याको समर्थन थियो। आज उहाँको सांसद सङ्ख्या कति छ, 93, कहाँको के भने लगभग 2/3 सांसद सङ्ख्याको समर्थन, अहिले के भनेदेखि 93 के भनेदेखि कुरा आएको छ। अब आयो के त्यसले पनि के देखायो त ओलीजी त पहिलाको भन्दा त धेरै कमजोर देखायो। अब आयो तेस्रो कुरा भनेको के भने अहिले के भने राष्ट्रिय राजनीतिको शक्ति सन्तुलनलाई तपाईँ हेर्नुहोस्, हेर्दाखेरि अहिले नितान्त ओली के भने एक्लो हुनुहुन्छ। कसरी एक्लो हुनुहुन्छ भने जस्तो भन्नुहोस् नेपाली काङ्ग्रेस प्रमुख विदल उहाँको विपक्षमा छ, समाजवादी पार्टी उहाँको के भने विपक्षमा छ, माओवादी केन्द्र उहाँको विपक्षमा छ, आफ्नै पार्टीभित्रका एमालेका खनाल नेपाल समूह पनि उहाँसँग के भने विरोधमा छ, अहिलेसम्म उनीहरूको बिचमा के भने कुरा मिलिसकेको स्थिति छैन, र उहाँको साथमा को मात्रै छ त भन्दाखेरि समाजवादीको महन्त ठाकुर र राजेन्द्र महतो मात्रै छन्। यसरी तपाईँ शक्ति समीकरण सन्तुलनको दृष्टिले हेर्नु नि, उहाँ त धेरै कमजोर हुनुभयो नि त, उहाँ त त्यही के भनेदेखि महन्त ठाकुर राजेन्द्र महतोको मात्रै टेक्यो। यसरी हेर्दाखेरि त ओली के भने एउटा कमजोर रूपमा के भनेदेखि देखिनु भएको छ। तर यहाँ मान्छेले के भनेको छ भने ओली के नै बलियो भन्नेको कुरा चाहिँ यस अर्थमा के भन्ने मान्छेले भनिरहेका छन्, एउटा त प्रायोजित रूपमा यो प्रचार प्रसार पनि भएको छ, त्यो भनेको त के भने होइन ओलीले संसद विघटन गर्नुभयो, त्यसपछि फेरि के भने संसद विघटन गरिसकिसकेपछि अर्को के भने वैकल्पिक सरकार अरूले दिन के भने सकेनन्, अब पनि के हो भने ओलीको विरुद्धमा कसले के गर्दैन, ओलीले के भने जे चाहन्छन् त्यस्तो किसिम हुन्छ भन्ने किसिमको मान्छेले यसरी के भने भनेका छन्। तर के हो भने राजनीतिक शक्तिको हिसाबले हिसाब गर्दाखेरि चाहिँ ओली बलियो होइन कमजोर हुनुभएको छ, तर बलियो त उहाँ कसरी हुनुभएको छ भने विदेशी शक्तिको धापले अथवा उनीहरूले के भने उचालिदिएको कारणले, उनीहरूले सहयोग गरेको कारणले मात्रै उहाँ अहिले बलियो देख्नु। जस्तो भन्नुहोस् के भने ओलीजीले संसद विघटन गरिसकेपछि यही गएको के भने विश्वासको मत के भने लिनेर यो वैकल्पिक सरकार बन्ने कुरा भएको थियो नि, त्यति बेला महन्त ठाकुरहरूले ओलीजीलाई साथ नदिएको भए ओलीजी त गइसक्नु भएको थियो नि त, त्यसको साटो को आउँथ्यो, नेपाली काङ्ग्रेस सभापति शेरबहादुरको प्रधानमन्त्री हुने सम्भावना थियो। तर के हो त भने भारतीयहरूले को भारतीय मेसिनरीले
मन त ठाकुर र राजेन्द्र महतोलाई उनका प्यारका रूपमा रहेकालाई ल ओलीलाई सहयोग गर बैकुली सरकार बढ्ने कुरामा केन्द्रदेखि जुनसुकै नाङ्गै भएर पनि ओलीलाई सहयोग गर भनेको कारणले न के भने ओलीजीको अहिले प्रधानमन्त्री पद रूप बचेको हो नभए त के हुन्थ्यो त अर्को केन्द्रदेखि प्रधानमन्त्री भइसक्ने स्थिति के नै आउँथ्यो त्यो स्थिति भएको हुनाले यो चाहिँ के भने यो विदेशी शक्तिको जुन सहयोगमा उहाँ अहिले के बलियो जस्तो देखियो यथार्थमा उहाँ धेरै कमजोर हुनु पनि भएको छ म र सर तपाईँले भनिहाल्नु भयो वैदेशिक एउटा चाहिँ विदेशी भारतीय अथवा पश्चिमाहरूले सहयोग गरेको भन्ने कुरा पनि भन्नुभयो अनि केही दिन अगाडि एउटा भर्सन सुब्रमण्यम भन्ने एकजना भारतीय हुनुहुन्छ डाक्टर सुवर्ण स्वामी जो के भने यो भाजपाको के भने नेता पनि हो उहाँलाई चाहिँ मोदीको चाहिँ एउटा स्पिकर भनेर भनिरहेको अवस्था पनि रहेछ हो नीति निर्माता भन्छन् अब के रह्यो भन्दाखेरि यतापट्टि विश्वासको मतको लागि चाहिँ सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले भिडिरहेको अवस्था उताबाट यसरी भर्सन दिनु कि सामान्य प्रधानमन्त्री केपी शर्मा ओली भनेको नेपाल के अरे भारतको लागि राम्रो हो र चाहिँ प्रचण्ड यदि प्रधानमन्त्री भयो भने त्यो चाहिँ एउटा भारतको लागि चाहिँ राम्रो होइन भनेर एउटा सङ्केत दिएको थियो नि त्यो चाहिँ यता आएर हेर्दाखेरि अहिले चाहिँ भनेपछि सामान्यले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतीय ब्याकअपले गर्दाखेरि अहिले उहाँ फेरि तेस्रो पटक प्रधानमन्त्री हुनुभएको भन्ने अर्थ लाग्छ एकदम सही कुरा हो जस्तो लाग्छ के हो भने यो वा प्रधानमन्त्री ओलीले जब विश्वासको मत लिने के भनेर के भने उहाँले आह्वान गर्नु भने गर्दाखेरि स्थिति यस्तो बन्यो कि प्रधानमन्त्री ओलीको के भनेदेखि विरुद्धमा अर्को प्रधानमन्त्री आउने सम्भावना प्रबल बढेर के भने गयो गइसकेपछि खास गरेर अनि भारतीयहरूकोबाट के भने चलखेल बेसरी बढो एउटा बढो के हो भने जस्तो तपाईँले भन्नुहोस् सुवर्ण स्वामी डाक्टर सुवर्ण स्वामीले के भनेर भनिदिनु भयो त ओली हाम्रो मान्छे हो भनेर सन्देश दिनुभयो त्यसको अर्थ त्यसको अर्थ के हो भने जति पनि नेपालमा रहेका भारतीय मेसनरीहरूले चलाएको भारतीय सत्ताहरूले चलाएका मानिसहरूलाई उहाँले के सम्झ्यो हाम्रो मान्छे है तिमी उसलाई ओलीलाई सहयोग गर भन्नुभयो त्यसपछि भारतीय खुफिया एजेन्सीका नेपाल स्टेसन प्रमुख राघव प्रसाद पनि के भनेदेखि अतालिएर यो कोभिडको बिचमा पनि उहाँ के नै आउनुभयो रातोरातो आएर यहाँ सबै एउटा वातावरण के बनाउनु भयो भने उहाँकै के भनेदेखि निर्देशन अनुसार महन्त ठाकुर र राजेन्द्र महतोले के गरे भनेदेखि ओलीलाई बचाउने अर्को ओलीको विकल्पमा सरकार बन्न नदिने भन्ने कुरामा उनीहरू त लागि परेर के भनेदेखि गरे नि गरेको हुनाले यसले चाहिँ यसपालिको एउटा घटना के मान्छ भने ओलीलाई बचाउनको लागि भारतीय मेसनरीले भारतीय सत्ताले माइक्रो म्यानेजमेन्ट भन्थ्यो नि पहिला नाङ्गो रूपमा आएको के नि स्थिति के भने बडो सर अब जुन चाहिँ सामान्य प्रधानमन्त्री केपी शर्मा ओली एकदम प्याट्रियोटिक देशभक्ति देखिरहेको अवस्था पनि थियो जसले चाहिँ भारतसँग पङ्गा लियो भन्ने कुरा पनि आयो जस्तै नयाँ नक्सा जारी गर्दाखेरि त्यसरी भारतसँग पङ्गा लिएर चाहिँ नयाँ नक्सा जारी गर्यो भनेर चाहिँ एक किसिमको चाहिँ सारा नेपालीको उहाँले चाहिँ प्रशंसा बटाउनुभयो अब त्यो नक्सा चाहिँ अमेरिकन एम्बेसीले पनि त्यसलाई अफिसियल रूपमा युज गर्यो हेर्नुहोस् प्रयोग गर्यो भनेपछि अब जो चाहिँ यसरी हेर्दाखेरि सामान्य प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ भारतको दुश्मन जस्तो देखिन्थ्यो बाहिर रूपमा हेर्दाखेरि तर उहाँलाई नै अहिले यो अन्तिम अवस्थामा आएर चाहिँ भारतले नै यसरी सपोर्ट गरेको भन्ने कुरा चाहिँ अलिक छदाछुलो भइसकेको होला त्यसको रहस्य के हो अब के चाहिँ अब महाकाली लियो अब अर्को केही लिँदै सक्यो अथवा चाहिँ यो नक्सालाई फेरि ब्याकअप गरेर चाहिँ ब्याकअप गर्न चाहन्छ यो चाहिँ रहस्य के हो पर्छ अब यस्तो थियो कुरा कस्तो थियो भने जस्तो प्रधानमन्त्री ओली र भारतीय बिचको सम्बन्ध देखिने सम्बन्धको हामीले अलिकति चर्चा पनि गर्नुपर्छ जस्तो ओली चाहिँ भारतप्रस्त भारतीयहरूको के भनेदेखि नेपालको राष्ट्रिय हितलाई गम्भीर चोट पुर्याएर अघात पुर्याएर पनि भारतलाई गुन्डाउने व्यक्तिको रूपमा कहिले चिनिनुभयो भने 2054 सालमा जब के भने महाकालीको विवाद आयो त्यति बेला प्रधानमन्त्री नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउपा हुनुहुन्थ्यो र उहाँ के भने महाकाली सन्धि के भने पास गर्न के भने चाहने तर त्यहाँ के भने दुईट्याइ पुर्याउनको लागि एमालेको के भनेदेखि समर्थन बिना हुने सम्भव पनि थिएन त्यस कारण त्यो के भने महाकाली सन्धिमा को गर्नु हुँदैन राष्ट्रिय हितको विपरीत छ भने आम जनताले
आवाज उठाइरहेको थियो त्यति बेला पनि त्यति बेला एमाले पार्टी पंक्ति भित्रबाट नि त्यसो के भने चर्को के भने विरोध के भने भइरहेको थियो जसरी अहिले एमसीसीको विरोधमा सारा नेपाली लागिरहेछ हो भइरहेको थियो भइरहेकोमा के गर्नु भनेदेखि त्यो के भने त्यत्रो विरोधलाई पनि कुल्चिँदै व्यवस्था गर्दै राष्ट्रिय हितलाई व्यवस्था गर्दै ओली के भनेदेखि प्रधानमन्त्री ओली भयो त्यसपछि माधव कुमार नेपाल भयो उनीहरूले के गरे त महाकाली सन्धिमै अनुमोदन गर्ने भनेर उनीहरूले पार्टीभित्रबाट निर्णय गरे जसले गर्दाखेरि 54 सालमा एमाले विभाजन भएर वामदेवको नेतृत्वमा अर्को के भने माले पनि हो त्यसकारण ओलीजीको देखि नै गएर भारतीयलाई गुण लागेको एउटा के भनेदेखि उल्लेखनीय घटना भनेको कुन हो भने 54 सालको महाकाली सन्धि हो र त्यसपछि उहाँको चाहिँ अलिकति के भने कस्तो किसिमको एउटा देखिन्थ्यो भने मुख्य गरेर जहाँ के भनेदेखि टर्निङ पोइन्टमा चाहिँ भारतलाई के भने सहयोग गर्ने अरू बेला बाहिर त के भने कहिले कहीँ नै भारतको विरोध गरौँ गर्छ आफूलाई राष्ट्रवादी भन्ने देखाउनु भयो चनाखीपूर्ण राजनीति ओलीजीको थियो अब तपाईँले आउनुभयो तपाईँले यो नक्सा काण्डमा आउनु जुन के भने भारतले जुन के भनेदेखि यो कोभिडको के भनेदेखि महामारी चलिरहेको अवस्थामा नेपाललाई कुनै थाहा जानकारी नलिकन र नेपालको के भनेदेखि जुन किसिमको भूगोल हो नेपालको कुनै जुन जमिन हो लिम्पिया धुरा कालो पानी लिपी लेक जुन क्षेत्र छ त्यो के भनेदेखि भारतले आफ्नो हो भन्ने गरेर उसले के गर्यो भने आफ्नो नक्सा पनि हाल्यो त्यो अनि त्यसपछि के भने बाटो पनि के भने बनायो त्यति बेलासम्म के भने ओलीजीलाई के भनेदेखि त प्रधानमन्त्री हुनुहुन्थ्यो आफ्नो देशको जमिन सिमाना अर्को देशले कहाँ बित्दैछ भन्ने कुरा के भने उहाँलाई के भनेदेखि थाहा जानकारी भएन भने त्यस्तो के प्रधानमन्त्री तर के हो त्यति बेला त्यो बाटो बनाइसक्दा पनि ओलीजी के राख्नु थियो चुपचाप बसिराख्नु भएको थियो तर यहाँ के हो भने जनस्तरबाट जब के भने बेसरी प्रेसर भयो अनि एमाले पा के भने त्यो तत्कालीन अवस्थाको नेपाल कम्युनिस्ट पार्टीलाई पनि के भने थामी नसक्नु के भने भयो जनदबाब कि अब यिनीहरू के भनेदेखि देशको भौगोलिक अखण्डता पनि बचाउन सक्दैनन् देशको के भने सिमाना पनि बचाउन सक्दैन भन्ने चर्को आवाज चाहिँ तपाईँ देखिहाल्नु त्यो कोभिडको समयमा कस्ता कस्ता जुलुसहरू भए भाइ भइसकेपछि त्यो दबाब भएपछि पार्टीले के निर्णय गर्यो यो ओलीजीको फेरि बित्ते तत्कालीन अवस्था ओलीजीको चाहना होइन यो भ्रम छ यो पछि गोबेल शैलीको प्रचार गरियो त्यति बेला पार्टीभित्रैबाट के हो भने ओलीजीलाई दबाब पर्ने होइन यो विषयमा त हामीले इन्डियाले के भने नक्सा निकाल्छ हाम्रो भूभाग राखेर भने हाम्रो भूभाग राखेर हामीले किन नक्सा ननिकाल्ने भन्ने पार्टीभित्र चर्को दबाब भइसकेपछि ओलीजी के गर्नुभयो बाध्य भएर उहाँको चाहिँ त्यो नाटक थियो बाध्य अहिले त्यो बाध्यताले उहाँले के गर्नुभयो त भने त्यो नक्सा के मा के भने त्यसलाई समावेश गर्ने त्यसले संसदबाट के भने अनुमोदन गराउने सबै के भने गराउनु तर ओलीजीको नियत के रहेछ भन्ने कुरो तपाईँले कहाँबाट दिनुभयो भने जब त्यो जुन त्यो त्यस्तो किसिमको संसदबाट निशाना छापमा पनि त्यो के भनेदेखि लिम्पिया धुरा कालो पानी लिपुलेख जुन राखेको थियो नि त्यो पुस्तक छापिएको थियो त्यो पुस्तक वितरण गर्नमा उहाँले रोक लाग्नुभयो त्यो सम्बन्धमा त्यसपछि उहाँले वार्ता कुनै गर्नु भएन नभएको नै भइसकेपछि अनि उहाँले फेरि त्यसपछि के गर्नु भने महाकालीको यो के भने लिम्पिया धुरा कालो पानी लिपुलेखको जुन विवाद हो त्यसलाई के भने भारतसँग सौदाबाजी गरेर त्यसलाई सौदाबाजी गरेर त्यो प्रश्न नउठाउने र भारतीयहरूले के भने त्यो प्रश्न नउठाइदिए बापत आफ्नो सत्ता टिकाइदिनु पर्ने भन्ने अन्तर्गत त्यसपछि उहाँले त के भने महाकालीको कुरै उठाउनु भएन नि त्यसकारण के भने उहाँको ओलीजीको राष्ट्रवादी भनेको नि कस्तो भने मेजर टर्निङ पोइन्टमा भारतीयहरूलाई पनि सहयोग गर्ने मैले महाकालीको कुरा गरिहालेँ 54 सालको तर अरू बेला चाहिँ के हो भने सामान्य झिना मसिना कुराहरू के भनेदेखि गरेर उहाँले भन्नुभयो नि त कहिले के भने राम जन्मभूमि किन नेपालमै छ भनिदिनु भयो अब के भनेदेखि यस्तै यस्तै विषय उठाएर के भने अलिकति म राष्ट्रवादी हुँ भनेर देखिने कोसिस गर्ने तर के भनेदेखि जहाँ के भने महत्त्वपूर्ण कुरामा चाहिँ उहाँले भारतलाई नै गरे के भने समर्थन गरेको स्थिति छ त्यो कुरा त अब अहिले पनि त्यो कुरा पुष्टि भइरहेको छ।